नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा। साथमा छु म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। बजेटका विषयमा गठबन्धन दलहरूकै धारणा फरक भएपछि बालुवाटारमा शीर्ष नेताहरूको बैठक। केही असहमति भए पनि सहमतिमै बजेट पास हुने माधव नेपालको प्रतिक्रिया। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट आजदेखि नेपाल वायु सेवा निगमको अन्तर्राष्ट्रिय उडान सुरु। मलेसियाको क्वालालम्पुरबाट भैरवामा पहिलो व्यावसायिक उडान। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य परीक्षण गंगालाल अस्पतालमा। स्वास्थ्य अवस्था सामान्य भए पनि अब्जर्भेसनमा राखिएको चिकित्सकको भनाई। पशुपतिनाथको मन्दिरमा शुल्कको जलहरी राख्दा अनियमितता नभएको कोषका पदाधिकारीको स्पष्ट उक्ति। संसदीय समितिमा कोषका पदाधिकारीहरूको भावुक बयान। कड़ा वित्तीय अनुशासनका बावजुद पनि चीनमा ठगी घटना बढ्दो। सन् 2018 देखि अहिलेसम्म 1,80,000 भन्दा धेरै मानिस विरुद्ध ठगी मुद्दा दायर। र एसीसी महिला T20 इमर्जिङ टिम्स एसिया कपमा नेपाल पाकिस्तान एसँग पराजित। हङकङमा जारी प्रतियोगितामा पाकिस्तान 9 रनले विजयी। समाचार अब विस्तारमा। सत्ता गठबन्धन दलका नेताहरूले आज समसामयिक विषयमा छलफल गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा गठबन्धनको बैठक बस्ने, बजेटका सम्बन्धमा गठबन्धन दलका धारणा लगायतका विषयमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छलफलमा प्रधानमन्त्री दाहालले बजेट सदनमा प्रस्तुत भइसकेको अवस्थामा केही विषय आवश्यकता अनुसार मिलाइएर जान सकिने बताउनु भएको थियो। बजेटमा प्रस्तुत विषयलाई लिएर सत्ता साझेदार नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी नेपालले केही बुँदामा विमति प्रकट गरेका छन्। सोही विषयमा पनि शीर्ष नेताहरूबीच छलफल भएको थियो। छलफलमा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत गठबन्धन आबद्ध दलका नेताहरू सहभागी हुनुहुन्थ्यो। यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले बजेटमा पार्टीको केही असहमति रहेको भए पनि आपसी समझदारीमा पारित गर्ने बताउनु भएको छ। बजेटका विषयमा पार्टीले राखेको असहमतिका सम्बन्धमा प्रधानमन्त्री सहित सत्तारूढ दलहरूसँग छलफल भइरहेको खुलाउँदै बजेटको केही बुँदामा संशोधन गरेर अगाडि बढ्ने सहमति भएकोले बजेट पारित हुने उहाँको धारणा थियो। नेता नेपालले बजेट उत्पादन र रोजगारी केन्द्रित हुनुपर्नेमा पार्टीको सुझाव रहेको पनि प्रतिक्रिया दिनुभयो। अब अहिले चाहिँ कति मिलाउन सकिन्छ उहाँहरूले हेर्नुहुन्छ, तर हाम्रो प्रधानमन्त्रीजीको भनाइ सिङ्गै बजेटकै बारेमा, सिङ्गै नीति र कार्यक्रमकै बारेमा पनि नयाँ ढङ्गले सोच्नुपर्ने आवश्यकता छ। नयाँ ढङ्गले सोच्नका लागि अब आगामी दिनको निम्ति यसपल्ट त हतार हो, हामी नयाँ ढङ्गले सोचौँला। तर यो बजेट अहिलेको कुरा हो, यस सम्बन्धमा हामीले आशा गरेका छौँ कि उहाँले सम्भव भएसम्म त्यसलाई मिलाउने र सन्तुष्टिहरूलाई सम्बोधन गर्ने काम गर्नुहुनेछ। नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी लगायतले बजेटप्रति असन्तुष्टि जनाएपछि प्रधानमन्त्री प्रचण्डले उहाँहरूसँग छलफल गर्दै आउनु भएको छ। आजै पनि बालुवाटारमा दुई पार्टीसँग छलफल गरी प्रधानमन्त्रीले बजेट पारित गर्न सहयोग गर्न आग्रह गर्नुभएको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भएको 1 वर्षपछि राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु गरेको छ। नेपाल वायु सेवा निगमले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट आजदेखि मलेसियाको क्वालालम्पुरबाट भैरवाको व्यावसायिक उडान सुरु गरेको हो। लामो समयसम्म अन्तर्राष्ट्रिय उडानविहीन बनेको भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले अन्तर्राष्ट्रिय उडान सुरु गरेको छ। मलेसियाको राजधानी क्वालालम्पुरबाट उडेको निगमको 158 सिट क्षमताको न्यारो बडी विमान बिहान 9 बजे भैरवास्थित विमानस्थलमा अवतरण गरेको थियो। विमानमा 1 जना बिजनेस क्लास र 30 जना इकोनोमिक क्लासका गरी 31 जना यात्रु भैरवा झरेका थिए भने 60 जना यात्रु भैरवाबाट काठमाडौँ पुगेर अवतरण गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा निर्माण गरिएको विमानस्थलमा पछिल्लो समय उडान गर्दै आएको कुवेतको जजिरा एयरलाइन्सले उडान बन्द गरेपछि हालसम्म अन्तर्राष्ट्रिय उडान विहीन बनेको थियो। नेपाल वायु सेवाले व्यावसायिक उडान सुरु गरेपछि मलेसियामा रोजगारी गरेर घर फर्किने पश्चिम नेपालका नेपालीहरू घर छेउको विमानस्थलमा ओर्लन पाएपछि
खुसीले दङ्ग भएका छन्। भाडा दर घर नजिक र सहज यात्राले गर्दा उनीहरू खुसी भएको बताएका छन्। सुविधा भयो, यता तराईतिर भयो, त्यहाँ पहाडमा हुन्थ्यो भने सबले चाहिँ बाटोघाटो व्यवस्था हुन्थ्यो। कहिले पहिरो झर्थ्यो, कहिले के हुन्थ्यो, कहिले पानी पर्थ्यो। अहिलेलाई सबैलाई तराईको वासीलाई सबैलाई ठिक भएको छ। नियमित रूपमा अन्तर्राष्ट्रिय उडान सुरु भएपछि निजी क्षेत्र पनि केही उत्साहित देखिएको छ। निजी क्षेत्रले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई सरकारले पूर्ण क्षमतामा नियमित रूपमा सञ्चालन गर्न माग गर्दै आएको छ। नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेश सभापति कृष्ण प्रसाद शर्माले विमानस्थल सञ्चालनमा नआउँदा निजी क्षेत्रको अर्बौं लगानी डुब्ने अवस्था रहेको भन्दै नियमित उडानका लागि आवश्यक पहल गर्न सरकारसँग माग गर्नु भएको छ। नीतिगत निर्णय गरिदिनु भयो भने 5 वटा फ्लाइट बाहिर हुन्छ भने कुनै पनि एयरलाइन्सको भने एउटा फ्लाइट गौतम बुद्ध लुम्बिनीबाट गराइदिनुहोस्। नीतिगत निर्णय गर्यो भने बाध्यकारी रूपबाट त्यो हुन सक्छ भन्ने हामीलाई लागेको छ। निगमका प्रवक्ता रमेश पौडेलले हाललाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा मलेसियाबाट साताको एउटा उडान गरिने र निकट भविष्यमै बजारको माग तथा निगमको बजार व्यवस्थापन अनुसार थप उडान हुने गरी काम भइरहेको बताउनुभयो। अहिले चाहिँ नियमित व्यावसायिक उडान भनेको हामीले हप्तामा एउटा मलेसियाबाट गौतम बुद्ध विमानस्थल टेकेर काठमाडौँ जाने गरी हामीले एउटा हप्तामा सुरु गरेका छौँ। हप्तामा एउटा उडान हुन्छ नियमित रूपमा र त्यसपछि बजारको माग अनुसार र यहाँको बजारले जे भन्छ बजारको माग अनुसार हामी उडान विस्तार गर्ने योजनामा छौँ। नेपाल वायु सेवा निगमका अनुसार अहिले मलेसिया भैरवा 31,000 र मलेसिया काठमाडौँ एकतर्फी भाडा दर 56,000 रुपियाँ तोकिएको छ। तर विमानस्थलको प्रवर्धन गर्न भन्दै तत्कालका लागि मलेसिया भैरवा हवाई भाडा दर 11,000 रुपियाँ मात्रै कायम गरिएको छ। 2079 साल जेठमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जग्गा अधिग्रहण समेत गरी 30 अर्ब बढीको लगानी लागेको छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही। यसैबीच नेपाल वायु सेवा निगमले भैरवा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान शुरू गरेको अवसरमा भैरवा पुग्नुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले निगमलाई नयाँ जहाज खरिद गर्न नदिने षड्यन्त्र भइरहेको खुलासा गर्नुभएको छ। मन्त्री किराँतीले निजी विमान कम्पनीको स्वार्थमा निगमलाई नयाँ विमान खरिद गर्न नदिन षड्यन्त्र भइरहेको बताउनु भएको हो। उहाँले विमान खरिद रोक्न जे जस्तो षड्यन्त्र र जालझेल गरे पनि त्यसलाई चिर्दै विमान खरिद गरी छान्ने स्पष्ट पार्नुभयो। निजी कम्पनीको भाडा दर ज्यादै महँगो भएकोले निगमले जहाज थपेर सस्तो दरमा सेवा दिनुपर्ने र त्यसका लागि कम्तीमा निगमसँग साना ठुला गरी 50 वटा जहाज हुनुपर्ने मन्त्री किराँतीको तर्क थियो। पुरानो राष्ट्रियताको परिभाषालाई हामीले परिवर्तन गर्नुपर्छ। संसार अर्कै ठाउँमा पुगिसकेको छ। अब पञ्चायत कालको राष्ट्रवादले नेपाली जनताको न शरीर ढाकिन्छ न भोक मेट्छ। यो राष्ट्रवाद पुरानो भइसक्यो। त्यसो भएको हुनाले म इमान्दार साथ कोसिस गर्नेछु। सबै हामी एक साथ अगाडि बढ्नुपर्छ। हाम्रो देशको अर्थनीति 3 खम्बे अर्थनीति। निजीलाई माइनस गरेर हामी अगाडि बढ्न सक्दैनौँ। यो हाम्रो अर्थनीति। राष्ट्रपति रामचन्द्र पौडेलको बाँसबारी स्थित शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा सामान्य स्वास्थ्य परीक्षण गरिएको छ। उहाँलाई स्वास्थ्य परीक्षणका लागि अस्पताल लगिएको राष्ट्रपतिका निजी चिकित्सक डाक्टर नीरज बमले जानकारी दिनुभयो। राष्ट्रपति पौडेललाई हाल सामान्य अब्जर्भेशनमा राखिएको छ। यसअघि राष्ट्रपति पौडेलको गत वैशाख 6 गते भारतको नयाँ दिल्ली स्थित एम्स अस्पतालमा उपचार गरिएको थियो। उहाँको उपचारपछि वैशाख 17 गते स्वदेश फर्कनु भएको थियो। पुँजीगत लाभ कर निर्धारणको विषयमा एन्सेलको एजियाटा ग्रुपले अन्तर्राष्ट्रिय मध्यस्थकर्ता समक्ष दायर गरेको मुद्दाको फैसला नेपाल सरकारको पक्षमा ल्याउन भूमिका खेल्ने सरकारवाला सबैलाई सरकारले धन्यवाद दिएको छ। आज बसेको मन्त्री परिषदको बैठकले मुद्दा जिताउनका लागि योगदान पुर्याउनु हुने सबैमा धन्यवाद ज्ञापन गर्ने निर्णय गरेको हो। नेपाल सरकारका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको अग्रसरतामा नेपालले मुद्दा जितेको मन्त्री धनराज गुरुङले जानकारी दिनुभयो। झन्डै 1 अर्ब मात्रै हामीले त्यो शुल्क तिर्दा हुने अवस्था रह्यो र
यो चाहिँ नि एउटा मुलुकको लागि एउटा हितजन्य कार्य भएको र मुद्दा जित्या कुरा सन्दर्भमा हामीले विभिन्न पक्ष जसले चाहिँ यसको लागि अहोरात्र खटु हाम्रो तर्फबाट एडभोकेसी गरेका वकिलहरूदेखि लिएर नेपाल सरकारको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय अन्तर्गतबाट जसरी चाहिँ यसको पहल भयो यो मुद्दाका लागि त्यस सबै पक्षलाई हामीले धन्यवाद दिएका छौँ। करिब 4 वर्षदेखि अन्तर्राष्ट्रिय लगानी विवाद समाधान निकायमा नेपाल सरकार विरूद्ध एनसेलले दावी गरेका मूलभूत मुद्दा खारेज भई नेपालले मुद्दा जित्न सफल भएको हो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विज्ञापनपछिको बाँकी समाचार। भुटानी शरणार्थी प्रकरणका आरोपी पूर्व गृहमन्त्री बालकृष्ण खाँडको तर्फबाट काठमाडौँ जिल्ला अदालतमा आज बहस शुरू भएको छ। खाँडका पक्षबाट बहस गर्न 34 जना वकिलले नाम टिपाएका छन्। जिल्ला न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलासमा भइरहेको थुनछेक बहसमा अझै केही आरोपीका तर्फबाट बहस बाँकी रहेकोले त्यसपछि मात्रै थुनछेक आदेश आउने अदालतका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार वकिलहरूले समय लम्ब्याएमा अझै केही दिन बहस हुनेछ। आरोपित मध्ये 12 जनाका तर्फबाट थुनछेक बहस सकिएको छ। अब आरोपी टेकनाथ रिजाल, आङटावा शेर्पा, लक्ष्मी महर्जन, शमशेर मिया र हरिभक्त महर्जनको बहस बाँकी रहेको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई सशस्त्र संघर्षमा संलग्न कम उमेरका सैनिकको व्यवस्थापनका विषयमा उचित निर्णय नगर्नुका कारण देखाउन आदेश दिएको छ। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले तत्कालीन नेतृत्वद्वय प्रचण्ड र भट्टराईको विरुद्धमा यस्तो आदेश दिएको हो। अदालतले मुद्दामा अग्राधिकार हुने आदेश समेत जारी गरेको छ। हेटौँडा उपमहानगरपालिका र मनहरी गाउँपालिकाका केही परिवारले भोग चलन गर्दै आएको जमिनको भूस्वामित्वको माग गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग माग गरेका छन्। भूमिहीन सुकुम्बासी अव्यवस्थित बस्ती संघर्ष समितिले प्रधानमन्त्री दाहालसँग भेट गरी भूस्वामित्व प्राप्तिका लागि माग गरेका हुन्। मनहरी गाउँपालिकाका 9वटै वडा तथा हेटौँडा महानगरका 12, 13 र 14 नम्बर वडाका जमिन नापी शुरू भइसकेकोमा पर्सा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्जले रोक लगाएकोले आफूहरूले भूस्वामित्व पाउनबाट वञ्चित भएको समितिका अध्यक्ष क्षेत्रबहादुर मोक्तानले जानकारी दिनुभयो। कुल 8453 भूमिहीन परिवारलाई जमिन फिर्ता गराई निस्सा वितरणका लागि पहल गर्न पनि संघर्ष समितिले प्रधानमन्त्री दाहाललाई आग्रह गरेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टी सभापति शेरबहादुर देउवालाई नेतृत्व हस्तान्तरणका लागि आग्रह गर्नुभएको छ। विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री थापाले सभापति देउवाको नेतृत्वमा पार्टी अघि बढ्न सक्ने स्थितिमा नरहेको बताउनु भएको हो। पार्टी हित र कार्यकर्ताको चाहना बमोजिम सभापति देउवाले मार्ग प्रशस्त गर्नुपर्ने महामन्त्री थापाको भनाइ थियो। पार्टी सभापतिले मार्ग प्रशस्त गरिदिँदा नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्न सक्ने स्थिति रहेको भन्दै पार्टी हितका लागि नेतृत्व हस्तान्तरण अपरिहार्य भएको पनि उहाँले बताउनुभयो। मैले उहाँलाई यतिखेर राख्न चाहेको विषय भनेको चाहिँ नेपाली कांग्रेसको सभापतिले जे जति कुरा यो पार्टीको लागि गर्नुपर्ने हो, उहाँको ठुलो योगदान छ, गर्नुभयो। उहाँप्रति हामी एकदम आभारी छौँ, जीवन पर्यन्त यसलाई सम्झन्छौँ। तर योभन्दा अगाडिको यात्रा अब नेपाली कांग्रेसको नेतृत्व मैले गरिराख्नुपर्छ र मैले गरिनँ भनेदेखि पनि पार्टी सम्हालिन्न भन्ने सोचाइबाट बाहिर निस्कनुपर्छ। सभापतिजीले पार्टीको नेतृत्व हस्तान्तरण गर्ने कुरा र नेपाली कांग्रेसको तर्फबाट प्रधानमन्त्री हुने कुरालाई मार्ग प्रशस्त गरिदिनु भयो भने त्यो उहाँको हितमा पनि छ, पार्टीको हितमा पनि छ। पशुपतिनाथको मन्दिरमा राखिएको सुनको जलहरीमा पित्तल मिसाइयो, किनेको भन्दा कम तौलको जलहरी बनाइयो भन्दै संघीय संसदमा निकै बहस भयो। यसै विषयमा संचार माध्यममा पनि निकै प्रश्नहरू समेत उठे, तर कोषका पदाधिकारीले भने सुनको जलहरी राख्ने सन्दर्भमा कुनै अनियमितता नभएको दावी संसदीय समिति समक्ष गरेका छन्। राज्यले कमजोरी बनायो नि त, आयोगले छानबिन गर्न नपर्ने पटक हामीलाई मुद्दा चलाउँछु भने जो मुद्दा चलाउन मेरो च्यालेन्ज हो, पुगेन भने फाँसी दियो भनेको।
पशुपतिनाथको मन्दिरमा लगाइएको सुनको जलहरीको सम्बन्धमा संघीय संसदमा पटक पटक प्रश्न उठेको, महालेखा परीक्षकको कार्यालयले बेरुजु औल्याएको, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको तथा अदालतमा समेत मुद्दा विचाराधीन रहेपछि पाएको तनावको प्रतिक्रिया हो यो। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा समेत सांसदहरूले सुनको जलहरीमा अनियमितता भएको भन्दै प्रश्न गरेपछि पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले जलहरी बनाउँदा कुनै पनि अनियमितता नगरेको बताउनुभयो। हामीले राष्ट्र ब्याङ्ककै रोगरबाट हामीले सुन 103 केजी किनेर लिएर आएको छौँ, त्यो हजुरलाई अहिले म बुझाउँछु। र त्यसै गरी नेपाली सेनाले चाहिँ सुरक्षा दिएर त्यो नेपाली सेनाले सम्पूर्ण कुरा राखेपछि मात्र नेपाली सेना फिर्ता भएको छ। यो चाहिँ सम्बन्धित चाहिँ नेपाली सेनासँग जो कार्यरत छ उहाँहरूसँग पनि हजुरहरूले बुझ्न सक्नुहुन्छ भन्ने मेरो एउटा यो सुनको जलहरीमा चाहिँ विशेष मेरो एकदम चासो त्यसमा रहेको छ। कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले समेत जलहरीमा नलगाइएको 10 किलो सुन सुरक्षित रूपमा ढुकुटीमा राखिएको जानकारी गराउनुभयो। त्यही एउटा सेपमा राखिएका छौँ अहिले, किनभने त्यो काम गर्दा गर्दै अदालतको आदेश आएर त्यो शिवरात्रि आइहालेको एउटा हाल्न भ्याइएन, कस्न भ्याइएन। त्यो सुनको किला पनि छ, रिङ पनि हामीसँगै छ, टुक्रा सुन पनि हामीसँगै छ। त्यसलाई जडान गर्न बाँकी रहेको छ। अहिले भक्तहरूको हात काटिरहेको छ, प्रत्येक दिन सफा गर्दाखेरि फुलले गर्नुहोस् भनेका छौँ। हातले तान्नु पर्ने वा हातै काट्छ, त्यहाँ समस्या त्यो भइरहेको छ। त्यो लाहाले मात्रै जोडिँदै बस्नै पर्ने भएको हुनाले सुनको किला कस्न पाएका छैनौँ हामीसँग। बैठकमा सांसदहरूले जलहरीको परीक्षण गर्नुपर्ने, अनियमितता गर्नेलाई कारबाही गर्नुपर्ने, पशुपति क्षेत्र अव्यवस्थित भएको, पशुपतिको सम्पत्तिको संरक्षण नभएको लगायतका प्रश्न उठाउनु भएको थियो। त्यहीको व्यवस्थापन जोखतोक खरिद गर्ने टिम हो, त्यसै कमजोरी देखिन्छ। किनभने 108 किलोको जलहरी चढाइयो भनेर भनियो, तर त्यसमा सुन चाहिँ 96 किलो र बाँकी चाहिँ अन्य धातु मिसाएर 108 केजी पुर्याइयो। त्यहाँले पनि छानबिन गरिराखेको एउटा। दोस्रो कुरा चाहिँ महालेखाले बेरुजु भनेको, तेस्रो कुरा चाहिँ यो अदालत पनि भन्ने मैले कतै सुने हुनाले अब यो विषय त जे हो त्यही हिसाबले आउला। जुन जलहरी छ नि 10 किलो 976 ग्राम सुन अब बाँकी छ। यसको सुनको अवस्था के छ, कहाँ छ राख्नु भएको छ? यसमा चाहिँ तामाको कुरा गर्नु हो, जिङको कुरा गर्नु हो, चाँदीको कुरा गर्नु हो, जर्तीको कुरा पनि गर्नुभयो। यसलाई जाँच्ने व्यवस्था गर्दाखेरिमा यति तामा रहेछ, यति जिङ्क रहेछ, यति सुन छ, यति ज्याला देऊ, यति जर्ती देऊ, यो सबै कुराहरू हामी पारदर्शी रूपमा भन्न सक्ने अवस्थामा पुगेर हामीले नेपाली जनतालाई यथार्थ कुरा भन्न सक्थ्यौँ कि? बैठकले पशुपति क्षेत्रका समग्र विषयवस्तुका बारेमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीसँग पनि छलफल गर्ने निर्णय गरेको छ। शिव पङ्गेनीका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेश सभाबाट पुनः विश्वासको मत लिनु भएको छ। मुख्यमन्त्री यादवले प्रदेश सभामा सबै दलबाट विश्वासको मत पाउनु भएको हो। आज प्रदेश सभामा उपस्थित 103 जना सांसद मध्ये विश्वासको मतको पक्षमा 103 सांसद नै उपस्थित भएर मतदान गर्नु भएको हो। यादवलाई प्रदेश सभामा प्रतिनिधित्व गर्ने 10 वटै दल र स्वतन्त्र सांसदले समेत विश्वासको मत दिनु भएको छ। माओवादी केन्द्रले समर्थन फिर्ता लिएसँगै अल्पमतमा पर्नुभएका कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको सरकारले प्रदेशसभामा भोलि आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम पेश गर्ने भएको छ। भोलि 1 बजे बस्ने प्रदेशसभाको बैठकमा प्रदेश प्रमुख परशुराम खापुङबाट नीति तथा कार्यक्रम प्रस्तुत गरिने निर्णय मन्त्री परिषदको बैठकले गरेको प्रदेश सरकारका प्रवक्ता भक्ति प्रसाद सिटोलाले जानकारी दिनुभयो। अषाढ 1 गते प्रदेश सरकारले बजेट ल्याउनुपर्ने कानूनी प्रावधानका बीच सरकारले बजेट ल्याउनु 2 दिन अघि सदनमा नीति तथा कार्यक्रम प्रस्तुत गर्न लागेको हो। नीति तथा कार्यक्रम पारित भएपछि मात्र सरकारलाई बजेट ल्याउने बाटो खुल्ला हुन्छ। यसैबीच यता लुम्बिनी प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रदेश सभाबाट पारित भएको छ। परेको नपरेको कुरा पनि अब त्यो फेस गरेपछि मात्रै थाहा हुन्छ हैन। अब यसले नीति तथा कार्यक्रम चाहिँ ल्याउने कुरा त अल्पमतमा परेको प्रमाणित नभइकन चाहिँ अब त्यो अल्पमतमा परेको भन्न त सकिएन। नीति तथा कार्यक्रम ल्याउने यो चाहिँ प्रदेश प्रमुखबाट सम्बोधन हुने कुरा यो हाम्रो व्यवस्था भएको हुँदाखेरि त्यो हुन्छ पहिला, त्यसै पछाडि अनि अरू कुरा अगाडि बढ्छ। विश्वको शान्ति स्थापना कार्यमा प्रविधिका लागि सहकार्य सम्बन्धी 4 दिने अन्तर्राष्ट्रिय सम्मेलन आजदेखि काठमाडौँमा शुरू भएको छ। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्ण बहादुर खड्काले उद्घाटन गर्नुभएको सम्मेलन संयुक्त राष्ट्रसंघ सूचना तथा संचार प्रविधि कार्यालय मातहत कार्य सञ्चालन विभागको सहजीकरणमा नेपाली सेनाले आयोजना गरेको हो।
सम्मेलन मूलतः शान्ति स्थापना कार्यमा आधुनिक प्रविधिको उपयोग तथा सहकार्यका सम्बन्धमा रणनीतिक छलफल केन्द्रित हुनेछ। विशेषतः शान्ति मिशन सञ्चालनको प्रक्रियामा आधुनिक सूचना प्रविधिको प्रयोग र साझेदारी राष्ट्रबीचको समन्वयलाई अझ प्रभावकारी बनाउने उद्देश्यले नेपालमा 7औं पटक यो सम्मेलन आयोजना गरिएको हो। सन् 2014 देखि विकास गरिएको यस अवधारणा अन्तर्गत यसअघि दक्षिण अफ्रिका र दक्षिण कोरिया लगायत विभिन्न देशमा 6 वटा सम्मेलन सम्पन्न भइसकेका छन्। शान्ति स्थापना कार्यलाई अझ एकीकृत रूपमा सूचना प्रविधि मैत्री, सुरक्षित टेलिमेडिसिन र उपयुक्त संरचना मार्फत अत्याधुनिक बनाउन सम्मेलन केन्द्रित रहेको छ। खास गरी द्वन्द्वग्रस्त मुलुकको शान्ति मिशनमा परिचालित फौजलाई नवीनतम सूचना प्रविधि र डिजिटल मैत्री बनाउनुपर्ने आवश्यकता महसुस भए अनुरूप विभिन्न देशमा यस्ता सम्मेलन सञ्चालन गरिँदैआएको हो। सम्मेलन बारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा संयुक्त राष्ट्रसंघका उपमहासचिव अतुल खरेले नेपालको शान्ति प्रक्रिया र लोकतान्त्रिक प्रणालीको अभ्यास विश्वका लागि उदाहरणीय रहेको उल्लेख गर्दै नेपालमा सम्मेलन आयोजना हुनु सुखद पक्ष भएको उल्लेख गर्नुभयो। उपमहासचिव खरेले राष्ट्रसंघको शान्ति स्थापना कार्यमा नेपाली सेनाको सहभागिता र प्रभावकारिता राष्ट्रसंघले उच्च मूल्याङ्कन गरेको सुनाउनुभयो। शान्ति स्थापना कार्यमा नेपालको योगदान विश्वमै दोस्रो ठूलो रहेको उल्लेख गर्दै उपमहासचिव खरेले 700 भन्दा बढी नेपाली महिला सेना अहिले पनि मिशनमा कार्यरत रहनु अनुकरणीय पक्ष रहेको भनी प्रशंसा गर्नुभयो। We also need to look at interoperability of different technologies. There is no point in having a communication which is not interoperable with other peacekeepers. रक्षा मन्त्रालयका सहसचिव बाबुराम अधिकारी र परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्साल तथा नेपाली सेना शान्ति मिशन प्रमुख सहायक रथी सन्तोष बल्लभ पौडेलले सैनिक कूटनीति मार्फत देशको सम्बन्ध विस्तारका लागि यो सम्मेलन महत्वपूर्ण हुने बताउनुभयो। Government of Nepal has agreed to deploy up to 10,000 peacekeepers if it is required by UN system. This is the first of such kind of symposium in the region, so we feel proud. Sri Virendra Hospital of Nepal Army is going to serve as a provider for telemedicine support to the forces deployed in Undaf, Syria. Similarly, Nepal is engaged with the United Nations Environmental Department and the Global Peace Operations Initiative. सम्मेलनमा सहभागी 47 देशका अधिकारी मध्ये 42 संयुक्त राष्ट्रसंघ सदस्य राष्ट्रका प्रतिनिधि छन्। राष्ट्रसंघको शान्ति मिशनमा नेपालको सहभागिता सन् 1958 देखि रहँदै आएको हो। हाल पनि नेपालका करिब 6200 भन्दा बढी नेपाली सेना नियमित विभिन्न 42 वटा मिशनमा कार्यरत रहेका छन्। हालसम्म करिब 1,46,000 नेपाली सेनाले मिशनमा काम गरिसकेका छन् भने मिशनमा कर्तव्य निर्वाहका क्रममा 43 जनाले वीरगति प्राप्त गरिसकेका छन्। विनय देसारका साथमा गजोधन राई, नेपाल टेलिभिजन, काठमाडौँ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। सरकारले ट्याक्सीका लागि नयाँ मापदण्ड लागू गर्ने भएको छ। यातायात व्यवस्था विभागले जारी गरेको नयाँ मापदण्ड अनुसार ट्याक्सीलाई 3 वर्गमा विभाजन गरिएको छ। यातायात व्यवस्था विभागले सार्वजनिक सवारी साधनका रूपमा प्रयोग गरिँदै आएको ट्याक्सीलाई 3 वर्गमा वर्गीकरण गर्न प्रस्ताव गरेको छ। विभागले गरेको प्रस्ताव अनुसार ट्याक्सीलाई साधारण, विशेष र विशिष्ट गरी 3 वर्गमा छुट्याइएको हो। विभागका अनुसार साधारण वर्गको ट्याक्सीको भाडा दर सरकारले तोकेको भाडा दर बराबर हुने व्यवस्था गरिएको छ। विशेष वर्गको ट्याक्सीको भाडा दर साधारण वर्गको ट्याक्सीको तुलनामा 20% बढी र विशिष्ट वर्गको ट्याक्सीको भाडा दर साधारण वर्गको ट्याक्सीको तुलनामा 7% बढी हुने व्यवस्था गरिएको छ। साथै प्रिन्टर सहितको डिजिटल भाडा मिटर जडान गरेको हुनुपर्ने छ भने डिस्प्ले सहितको जीपीएस नेभिगेसन प्रणाली पनि जडान भएको हुनुपर्ने विभागले गरेको प्रस्तावमा उल्लेख छ। त्यस्तै प्रत्येक ट्याक्सीले छतमा अगाडि र पछाडिबाट देखिने गरी सूचक बत्ती राख्नुपर्ने छ भने ट्याक्सीको छतमा पहेँलो रङ लगाइएको हुनुपर्ने व्यवस्था गरिएको छ। साधारण ट्याक्सीमा इन्टरनल कम्बसन इन्जिन जडित सवारीको हकमा 800 सीसी क्षमता वा सोभन्दा माथि र विद्युतीय सवारीको हकमा ब्याट्रीमा सञ्चित हुने ऊर्जा र सवारीको कुल भार बीचको न्यूनतम अनुपात 0.012 हुनुपर्नेछ। यस्ता सवारी साधनमा मनोरञ्जनका लागि कम्तीमा सवारी साधनको अगाडि वा पछाडि साउन्ड सिस्टम समेत जडान गरेको हुनुपर्ने व्यवस्था छ।
त्यसैगरी विशेष ट्याक्सीको हकमा इन्जिन क्षमता इन्टरनल कम्बसन इन्जिन जडितको हकमा 1200 वा सो भन्दा माथि र विद्युतीयको हकमा ब्याट्रीमा सञ्चित हुने ऊर्जा र सवारीको कुल भार बीचको न्यूनतम अनुपात 0.019 हुनुपर्नेछ। यस्ता ट्याक्सीहरूमा मनोरञ्जनका लागि सवारीको अगाडि र पछाडि साउन्ड सिस्टम, टच स्क्रिन सहितको डिस्प्ले, कम्तीमा एउटा विद्युतीय स्विचबाट खुल्ने र बन्द हुने झ्याल र स्वचालित वातानुकूलन प्रणाली र पछाडि रिडिङ ल्याम्प हुनुपर्ने व्यवस्था छ। त्यस्तै विशिष्ट ट्याक्सीको हकमा इन्जिन क्षमता इन्टरनल कम्बसन इन्जिन जडितको हकमा 2000 वा सो भन्दा माथि र विद्युतीयको हकमा ब्याट्रीमा सञ्चित हुने ऊर्जा र सवारीको कुल भार बीच न्यूनतम अनुपात 0.025 हुनुपर्ने व्यवस्था छ। क्यामेरामा अनुप घिमिरेका साथमा कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी कानूनहरूको एकीकृत मस्यौदा तयार पारेको छ। एकीकृत मस्यौदामा चुनावको मिति कानूनमै तोक्ने, विदेशमा रहेका नेपालीलाई मताधिकार दिने र उम्मेदवारीमै 33% महिला रहनुपर्ने लगायतका व्यवस्था राखिएका छन्। निर्वाचन आयोगले विभिन्न निर्वाचनका लागि अलग अलग रहेका 7वटा कानूनलाई एउटै कानून बनाउने गरी एकीकृत कानूनको मस्यौदा तयार पारेको छ। पुराना केही कानूनहरूलाई परिमार्जन गर्दै नयाँ व्यवस्था समावेश गरी आयोगले मस्यौदालाई अन्तिम रूप दिने तयारी गरेको हो। निर्वाचन आयोगका अनुसार चुनावको मिति कानूनमै तोक्ने गरी नयाँ ऐनको मस्यौदा तयार गरेको छ। यसअघि निर्वाचनको मिति आयोगको सिफारिसमा सरकारले तोक्ने व्यवस्था थियो। नयाँ व्यवस्था अनुसार राष्ट्रपति तथा उपराष्ट्रपतिको पदावधि सकिएको 3 दिन अघि प्रतिनिधि तथा प्रदेशसभा सदस्यको निर्वाचन सभाको अन्तिम निर्वाचन मत परिणाम घोषणा भएको 4 वर्ष 11 महिना पछिको पहिलो आइतबार, राष्ट्रिय सभा सदस्यको निर्वाचन कार्यकाल समाप्त हुने 1 महिनाको अघिल्लो पहिलो आइतबार हुने प्रस्ताव गरिएको छ। यस्तै स्थानीय तहका प्रमुख र उपप्रमुखको निर्वाचनको परिणाम घोषणा भएको 4 वर्ष 11 महिनाको पहिलो आइतबार र गाउँपालिका वा नगरपालिका सदस्यको निर्वाचन स्थानीय तहको निर्वाचनको मत परिणाम घोषणा भएको 15 दिनभित्र सम्पन्न हुने गरी निर्वाचन अधिकृतले मिति तोक्ने व्यवस्था प्रस्ताव गरिएको छ। राष्ट्रपति वा उपराष्ट्रपति निर्वाचन निजको पदावधि समाप्त हुनुहुन 3 दिन अघि, त्यस्तै प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्यको निर्वाचन 4 वर्ष 11 महिना पुगेपछि चाहिँ पहिलो आइतबार, त्यस्तै राष्ट्रिय सभा सदस्यको निर्वाचन चाहिँ समाप्त हुने 1 महिना अघिको पहिलो आइतबार, यसरी चाहिँ दिनहरू तोकिएका छन्। प्रस्तावित मस्यौदामा निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीमा एक व्यक्ति 2 पटक मात्रै उम्मेद्वार हुन सक्ने गरी मस्यौदा तयार पारेको छ। प्रदेश सभा र प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फको उम्मेद्वारी दर्ता गराउँदा सम्बन्धित दलले कुल उम्मेद्वारको 33% महिला उम्मेद्वार तय गर्नुपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। यस्तै विदेशमा रहेका नेपालीहरूले सम्बन्धित देशबाटै भोट हाल्न पाउने व्यवस्था एकीकृत मस्यौदामा छ। विदेशमा रहेका नेपालीहरूले समानुपातिक तर्फ मात्रै मतदान गर्न पाउने प्रस्ताव गरिएको छ। सर्वोच्च अदालतले विदेशमा बस्ने नागरिकलाई मतदानको व्यवस्था गर्न दिएको निर्देशनको आधारमा आयोगले यो व्यवस्था गरेको हो। अब मतदाता नआली दर्ता गर्ने कार्यलाई चाहिँ पहिलो प्राथमिकता राखेर नेपालका कूटनीतिक नियोग अथवा अन्य सरकारी निकायहरूबाट चाहिँ सङ्कलन गर्ने पहिलो काम चाहिँ त्यो हुन्छ। त्यसपछि मतदानको व्यवस्था चाहिँ लाई कसरी के गर्ने भन्ने कुराहरू चाहिँ अलिकति बढी छलफल गरेरै राजनीतिक दलहरू नेपाल सरकारसँग छलफल गरेर व्यवस्थित गरिने भन्ने तरिकाले प्रस्तावित भएका छन्। मताधिकारको कुरालाई रक्षा गर्नको लागि र उहाँहरूको मतको सम्बोधन होस् भन्नको लागि चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट त्यो प्रारम्भ गर्नुपर्दछ। निर्वाचन सम्बन्धी एकीकृत कानूनको मस्यौदाले जुनसुकै तहको चुनावमा पराजित भएको व्यक्ति 5 वर्षसम्म 3वटै तहको उम्मेद्वार बन्न अयोग्य हुने भनेको छ। यदि आफू पराजित भएको क्षेत्रमा उपनिर्वाचन भएमा मात्र उम्मेद्वार बन्न पाउने कानून प्रस्ताव गरिएको छ। साथै आयोगले पहिलो पटक नो भोट, अग्रिम मतदान गर्न पाउने व्यवस्था पनि निर्वाचन सम्बन्धी कानूनको एकीकृत मस्यौदामा समावेश गरेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको अथक प्रयास र स्थानीयको श्रमदानमा कोकाहा नदीको पानी धरानमा आइपुगेको छ। करिब 40 किलोमिटर दूरी पार गरेर कोकाहाको पानी सोमबार राति धरान झरेको हो। पानी धरान झर्दा मेयर साम्पाङ भने भाव देख्नु भएको थियो। मेयर साम्पाङ खुसीको आँसु झार्दै पाइपको पानी छुन पुगेको भिडियो सामाजिक सञ्जालमा आज चर्चा र प्रशंसाको विषय बनेको थियो। गएको स्थानीय चुनावमा धरानवासीलाई पानी सुविधा उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएका प्रमुख साम्पाङले श्रमदान अभियान नै चलाएर
98औं दिनमा 40 किलोमिटर टाढाको कोकाहाको पानी धरान ल्याउन सफल हुनुभएको हो। पानी आएपछि स्थानीय पनि खुसी भएका छन्। गण्डकी प्रदेशकै ठूलो सरकारी अस्पतालको रूपमा रहेको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सिटी स्क्यान मेसिन 5 महिनादेखि बिग्रिएर थन्किएको छ, जसका कारण अस्पतालमा लामो समयसम्म सिटी स्क्यान सेवा बन्द छ। सेवा बन्द हुँदा यसलाई सञ्चालनका लागि अस्पतालले मेसिन मर्मत वा अर्को मेसिन खरिदमा पहल नगरी बिरामीहरूलाई अन्यत्रै निजी अस्पतालमा पठाउँदै आएको छ। गण्डकी प्रदेशकै ठूलो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लामो समयदेखि सिटी स्क्यान मेसिन बिग्रेर थन्किँदा सिटी स्क्यान गर्नुपर्ने बिरामीहरूलाई उपचारमा समस्या भएको छ। सिटी स्क्यान मेसिन बिग्रेर थन्किएपछि हरेक दिन सिटी स्क्यान गर्नुपर्ने बिरामीहरूलाई उपचारका लागि अन्यत्र भौतारिनुपर्ने बाध्यता बढ्दै गएको हो। हरेक दिन 1500 देखि 2000 सम्म विभिन्न रोगका बिरामी उपचारका लागि आउने सो प्रतिष्ठानमा टाउकोमा लाग्ने चोटपटक र अन्य रोगका कारण जटिल समस्यामा परेका 25 देखि 30 जना सिटी स्क्यान गर्नुपर्ने बिरामीहरूले भोग्दै आएको समस्या समेत समाधानका लागि छिटो भन्दा छिटो व्यवस्था मिलाउनु पर्ने बिरामीहरूको माग रहँदै आएको छ। सिटी स्क्यान गर्नको लागि आएको, यहाँ मेसिन बिग्रेको रहेछ, बाहिर जा भन्दैछ, अब कहाँ जाने थाहा छैन। के अरे सिटी चेनको लागि आएको हामी, तर यहाँ सिटी चेनहरू बिग्रेको रहेछ, त्यही भएर हामीलाई यही हरियो खर्कमा रिफर गरिदिनु भएको छ। विभिन्न रोगको उपचार गर्दै आएको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सिटी स्क्यान मेसिन बिग्रेर काम नगर्ने भएपछि गत माघ महिनामा नयाँ मेसिन ल्याएर सञ्चालनमा आएको भए पनि सेवा सुचारू भएको 4 महिना नपुग्दै 1 सातादेखि बिग्रेर थन्किएपछि पोखराकै हरियो खर्क अस्पतालसँगको सहकार्यमा बिरामीलाई सेवा प्रवाह गरिएको अस्पतालका प्रशासन शाखा अधिकृत सुमन भट्टराईले बताउनु भएको छ। हामीले चाहिँ नजिकै रहेको हरियो खर्क अस्पतालसँग, जुन अस्पताल चाहिँ आइएनएफले सञ्चालन गरेको हो, हरियो खर्क अस्पतालसँग चाहिँ हामीले सम्झौता गरेका छौँ। हाम्रो सिटी स्क्यान मेसिन बिग्रिँदा पनि सेवाको नियमिततामा चाहिँ असर नपरोस् भनेर हामीले छुट्टै सम्झौता मार्फत बिरामीलाई चाहिँ हामीले सेवा दिइरहेका छौँ। सिटी स्क्यान सेवासँगै सरकारले ल्याएको स्वास्थ्य बिमाको सेवालाई प्रभावकारी बनाउँदै प्रतिष्ठानमा उपचारका लागि आउने कुनै पनि रोगका बिरामी उपचार नपाएर अन्यत्र रिफर गर्न नपर्ने गरी सबै खाले स्वास्थ्य सेवाका भौतिक संरचना र दक्ष जनशक्ति व्यवस्थापन गरी सेवालाई प्रभावकारी बनाउन ध्यान दिनुपर्ने देखिन्छ। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा। देशभर गाई भैँसीमा महामारीकै रूपमा देखा परेको लम्पी स्किन रोग नियन्त्रणका लागि उत्तरी धादिङको नेत्रावती गाउँपालिकाले पशु वस्तुहरूका लागि निशुल्क खोप लगाउन शुरू गरेको छ। पशु चिकित्सक सहितको टोलीले किसानहरूको गोठमा नै पुगेर पशुहरूको स्वास्थ्य जाँच गर्नुको साथै रोगी पशुहरूका लागि औषधि उपचार गर्न पनि थालेपछि किसानहरूले राहत महसुस गरेका छन्। मुलुकभरि महामारीकै रूपमा देखा परेको लम्पी स्किन रोगको नियन्त्रणका लागि उत्तरी धादिङको नेत्रावती डब्जङ गाउँपालिकाले पशु वस्तुहरूका लागि निशुल्क खोप कार्य शुरू गरेको छ। जिल्लाका सबै स्थानीय तहहरूमा यो रोगको संक्रमण निकै तीव्र रूपमा फैलिएपछि आफ्नो स्थानीय तहमा यसको समयमा नै नियन्त्रण गर्नका लागि खोप लगाउन शुरू गरेको गाउँपालिकाका अध्यक्ष मेघनाथ रिजालको भनाइ छ। निशुल्क रूपमा भ्याक्सिन, सेनिटाइज र औषधिहरू वितरण गरेर किसानहरूलाई पशु जोगाउनको निमित्त उनीहरूलाई चाहिँ आत्मसन्तुष्टि दिनको लागि हाम्रो गाउँपालिकाले त्यो अभियानको रूपमा लागेको छ। सो गाउँपालिकामा यो रोगको संक्रमणका कारण 25 भन्दा धेरै गाई मरिसकेको र गाउँमा छिटपुट बाहेकका सबै गाईहरूमा लम्पी स्किनको संक्रमण पाइएको छ। भैँसीमा भने यसको संक्रमण खासै नरहेको पशु प्राविधिकहरूको भनाइ छ। यससँगै पशु स्वास्थ्य कार्यकर्ताहरूको टोली पालिकाका सबै वडामा पुगी पशु वस्तुहरूको तथ्याङ्क संकलन गर्दै गाई भैँसीहरूमा खोप लगाउने कार्य गरेको हो। लम्पी सिल्ड नामक खोप यो रोगको संक्रमणबाट पशु वस्तु बचाउनका लागि लम्पी स्किनको संक्रमण नभएका पशु वस्तुहरूलाई मात्र लगाइएको छ। संक्रमित पशु वस्तुहरूलाई लगाउँदा पशु वस्तुहरूमा झनै समस्या हुने भएकोले स्वस्थ पशु वस्तुलाई मात्रै खोप लगाउने प्राविधिकहरूको भनाइ छ। टोलीले गाउँ गाउँमा पुगी लम्पी स्किन रोगका बारेमा किसानहरूलाई जनचेतना समेत दिँदै हिँडेका छन्। उनीहरूले किसानहरूलाई एकै स्थानमा भेला गराई लम्पी स्किन संक्रमण भएका पशु वस्तुहरूलाई कसरी स्याहार गर्ने, कसरी राख्ने सिकाउनुका साथै औषधि उपचारको विधि समेत बताएका छन्। संक्रमित पशु वस्तुहरूलाई छुट्टै राख्नुका साथै पशु वस्तुलाई साबिकभन्दा पोसिलो खानेकुरा खान दिनुपर्ने कुरा प्राविधिकहरूले सुझाउँदै हिँडेका छन्।
संक्रमण देखा नपरेका गाई भैंसीहरूलाई सुरक्षित गर्ने उपायका बारेमा समेत किसानहरूको घर घरमा नै पुगी पशु स्वास्थ्य कार्यकर्ताहरूले सचेत गराएका छन्। यसो त उनीहरूले गोठको सरसफाईका लागि समेत कीटनाशक औषधि छर्कने र गाई वस्तुहरूको गोठ सुधारका लागि सिकाएका छन्। नेत्रावती डब्जङ गाउँपालिकाले जिल्लामा नै पहिलो पटक लम्पी स्किन रोगबाट पशु वस्तु जोगाउनका लागि किसानहरूले पालेका पशु वस्तुलाई निशुल्क खोपका साथै औषधि किसानहरूको गोठ गोठमा नै पुगी वितरण गरेको छ। जिल्लाका सबै स्थानीय तहमा किसानहरूले पालेका पशु वस्तुमा यो रोगको संक्रमण विकराल रूपमा देखा परेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, नेत्रावती, धादिङ। ललितपुर महानगरपालिकाले महानगरभित्र उत्पादनमूलक सिप सिकेर सफल उद्यमी बनेका महिलाहरूलाई सम्मान गरेको छ। महिलाहरूको सशक्तिकरणका लागि आत्मनिर्भर बनाउने उद्देश्यसहित महानगरले विभिन्न सिपमूलक तालिम दिँदै आएको छ। महानगरले 29 वटै वडाका महिलाहरूलाई तालिम र सिप सिकाएर दक्ष बनाउँदै आत्मनिर्भर बनाएको सम्मान कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख श्री बाबु महर्जनले बताउनुभयो। महिला समूह मार्फत उत्पादन गरिएका वस्तुहरूको बिक्री वितरणका लागि महानगरले पहल पनि गरिरहेको छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। बजेटका विषयमा गठबन्धन दलहरूकै धारणा फरक भएपछि बालुवाटारमा शीर्ष नेताहरूको बैठक। केही असहमति भए पनि सहमति माने बजेट पास हुने माधव नेपालको प्रतिक्रिया। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट आजदेखि नेपाल वायु सेवा निगमको अन्तर्राष्ट्रिय उडान शुरू। मलेसियाको कोलालम्पुरबाट भैरहवामा पहिलो व्यावसायिक उडान। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य परीक्षण गंगालाल अस्पतालमा। स्वास्थ्य अवस्था सामान्य भए पनि अब्जर्भेशनमा राखिएको चिकित्सकको भनाई। पशुपतिनाथको मन्दिरमा सुनको जलहरी राख्दा अनियमितता नभएको कोषका पदाधिकारीको स्पष्टोक्ति। संसदीय समितिमा कोषका पदाधिकारीहरूको भावुक बयान। कड़ा वित्तीय अनुशासनका बावजुद पनि चीनमा ठगी घटना बढ्दो। सन् 2018 देखि अहिलेसम्म 1,80,000 भन्दा धेरै मानिस विरुद्ध ठगी मुद्दा दायर। र एससीसी महिला T20 इमर्जिङ टिम्स एसिया कपमा नेपाल पाकिस्तान एसँग पराजित। हङकङमा जारी प्रतियोगितामा पाकिस्तान ए 9 रनले विजय। अब बाँकी समाचारको सिलसिला। यस वर्षको मधुपर्क सम्मान 2080बाट कृष्ण भक्त श्रेष्ठ र पुष्कर लोहनी सम्मानित हुनुभएको छ। त्यसैगरी मधुपर्क सम्मान प्रतिभा पुरस्कारबाट प्रभा भट्टराई सम्मानित हुनुभएको छ। गोरखापत्र संस्थानको साहित्यिक मासिक प्रकाशन मधुपर्कको 56औं वर्ष प्रवेशका अवसरमा नेपाली साहित्यको श्रीवृद्धिका लागि विशिष्ट योगदान पुर्याउनुभएका 3 जना साहित्यकारलाई नगद पुरस्कार सहित सम्मान गरिएको हो। मधुपर्क प्रकाशनको सुरुदेखि नै नेपाली साहित्यमा विशिष्ट योगदान दिनुभएको भन्दै कदर स्वरूप उहाँहरूलाई सम्मान गरिएको हो। 3 जना साहित्यकारहरूलाई वरिष्ठ साहित्यकार बैरागी काइलाले सम्मान गर्नुभएको थियो। सन् 2018 देखि चीनका सरकारी निकायले वित्तीय ठगी गरेको र वित्तीय व्यवस्थापनमा बाधा पुर्याएको आशंकामा 1,80,000 भन्दा बढ़ी व्यक्ति विरूद्ध मुद्दा दायर गरिएको छ। यस अवधिमा 1,10,000 भन्दा बढ़ी मानिसलाई अवैध कोष संकलनका लागि मुद्दा चलाइएको सुप्रिम पिपुल्स प्रोसिक्युटरले जनाएको छ। एसपीपीले वित्तीय जोखिम नियन्त्रणको प्रयास स्वरूप अभियोजन तीव्र बनाएको छ। प्राय यस किसिमका मुद्दामा अवैध कोष संकलन, मुद्रा जाली र गैर कानूनी व्यापार सञ्चालन लगायतका क्षेत्र समावेश छन्। कड़ा वित्तीय अनुशासन रहेको चीनमा यति धेरै आर्थिक ठगीका मुद्दा चलाइएको यो पहिलो पटक हो। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचारको पालो। सरकारी तथ्याङ्कले चालू आर्थिक वर्षको वैशाखमा मुद्रास्फीति घटेको देखाएको छ, तर नेपालीको भान्सा भने दिनानुदिन महँगिँदै गइरहेको छ। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्कले चालू आर्थिक वर्षको वैशाखमा उपभोक्ता मुद्रास्फीति घटेर 7.41% रहेको र गत वर्ष यस्तो मुद्रास्फीति 7.87% रहेको देखाएको छ।
तर अहिले बजारमा उपभोक्ताले दैनिक उपभोग्य वस्तु खरिद गर्दा मूल्य भने आकाशिएको छ। बजारमा अहिले दैनिक उपभोग्य वस्तु दाल, चामल, गेडागुडी, तरकारी, फलफूल, चिनी लगायतको मूल्य आकाशिएको उपभोक्ताको गुनासो छ। खुद्रा व्यापारीका अनुसार चामलमा गत वर्ष भन्दा प्रति बोरा 150 देखि 200 सम्म मूल्य वृद्धि भएको छ। गत वर्ष यही अवधिमा 25 देखि 30 रुपैयाँ प्रति केजी पर्ने प्याज अहिले 100 रुपैयाँ पुगेको छ। गेडागुडी, दाल, पिठो, मसला, चिनी, घिउ, तेल, तरकारी तथा फलफूलमा गत वर्ष भन्दा 20 देखि 35% मूल्य वृद्धि भएको व्यापारीले बताएका छन्। मूल्य वृद्धि चाहिने नभएको चाहिने छैन, अछुतो पनि छैनौँ हामी। मै स्वयमै खरिद गर्दाखेरि अछुतो छैनौँ भने ग्राहकले हामीले चाहिने कसरी सर्भिस कुन तुलनामा चाहिँ दिने। अहिले प्याज बजारमा छैन अनि अब उहाँबाट महँगोमा ल्याउनु पर्यो। अब यहाँ झन् महँगोमा बेच्दा अब ग्राहकले झन् यति महँगो भन्न थाल्छन्। यसैगरी सरकारी तथ्याङ्कले मूल्य वृद्धि नभएको देखाए पनि आम नागरिकलाई भने दैनिक जीविकोपार्जन गर्न कठिनाई भएको उपभोक्ताको गुनासो छ। दिनदिनै महँगी चुलिँदै जाँदा कतिपय न्यून आमदानी भएका परिवारको चुलो बल्न नसक्ने अवस्था आएकाले सरकारले त्यसतर्फ ध्यान दिन पर्ने माग उपभोक्ताको छ। तरकारीदेखि लिएर दैनिक उपभोगका सामानहरूमा चाहिँ धेरै नै मूल्य वृद्धि भएको पाइन्छ। सरकारी अनुगमनको कार्यक्रमहरू पनि त्यति सक्रिय देखिँदैन। सरकारले चाहिँ महँगी नियन्त्रणको लागि भन्दा पनि अब विशेष गरी पहिला युवाहरूलाई चाहिँ रोजगार दिनु पर्यो। रोजगारै छैन एक नम्बर कुरा यहाँनिर। अब जस्तो भारतमा चाहिँ आधार कार्ड, रासन कार्डहरू जस्तो कुराहरू लागू गराउनु पर्यो, यहीँ रोजगार दिनु पर्यो र बजार निरीक्षण गर्नु पर्यो। बजारमा चाहिँ कालो बजारहरू भइरहेछ जहाँ चाहिँ अब मूल्यभन्दा बढीमा नै बिक्री भइरहेछ। महँगी नियन्त्रणका लागि सरकारी निकाय सक्रिय नहुँदा नागरिक मूल्य वृद्धिको मारमा परेको गुनासो उपभोक्ताको छ। राष्ट्र बैंकको तथ्याङ्कले चालु आर्थिक वर्षको वैशाखमा थोक मुद्रा स्फीति 3.31% देखाएको छ भने गत वर्षको वैशाखमा यस्तो मुद्रा स्फीति 16.06% रहेको थियो। क्यामेरामा ध्रुव थापाका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। खेती योग्य जमीन मासिँदै गएको काठमाडौँमा कौशी खेती भने फस्टाउँदै गइरहेको छ। स्थानीय तहहरूले समय सहयोग गर्न सुरु गरेपछि कौशी खेती गर्नेहरूको संख्या बढ्दै गइरहेको छ। बढ्दो शहरीकरणसँगै कंक्रिटको जंगलमा रूपान्तरित हुँदै गइरहेको काठमाडौँ उपत्यकाभित्र खेती भएको जमिन देख्ने मुस्किल हुँदै गएको छ। हालै मात्र भूमि व्यवस्था मन्त्रालयले गरेको खेतीयोग्य जमिनको लगत संकलनमा उपत्यकाभित्रका सबै स्थानीय तहले प्राय सबै नै व्यावसायिक जमिन रहेको विवरण पेश गरेका थिए। यसले काठमाडौँमा अब दशक अघिको जस्तो अन्न बाली फलाउने फाँटहरू हराउँदै घडेरीमा रूपान्तरण भएको देखाएको छ। खेतीयोग्य जमिन मासिँदै जाँदा काठमाडौँमा पछिल्ला वर्षहरूमा भने कौशी खेती फस्टाउँदै गएको छ। स्थानीय तहहरूले पनि सहयोग गर्न थालेपछि धेरैले व्यावसायिक रूपमा नै कौशी खेती गरिरहेका छन्। यस्तै खेती गरिरहनु भएको छ नारायण अधिकारीले। हलचोक स्थित अधिकारीको घरको कौशीमा अकबरे खुर्सानीका बेर्ना रोप्नका लागि तयार भएका छन्। यस्तै काँक्रा, घिरौला, फर्सी र चुकन्दर खानका लागि तयार भइसकेका छन्। झट्ट हेर्दा यो खेतबारीमा नै लगाइएको जस्तो देखिन्छ। घरबाट निस्किने फोहोर र कोकोपिटलाई उहाँले मलको रूपमा प्रयोग गर्नु भएको छ भने मौसम अनुसारका फलफूल तथा तरकारी लगाउने गर्नु भएको छ। घरकै फोहोर व्यवस्थापन पनि हुने र फुर्सदको समय उपयोग गरी आफैले फलाएको फलफूल र तरकारी पनि खान पाइने यही स्वार्थले अधिकारीको परिवारलाई यसतर्फ तानिरहेको छ। नेपालीहरू सहरवासी चाहिँ घर घर आत्मनिर्भर बनाऊ भन्ने हाम्रो उद्देश्य हो। अर्ग्यानिक खानपान मार्फत स्वस्थ जीवन यापन गरौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। साथसाथै दिनदिनै बिग्रदै गएको पर्यावरण, हाम्रो सहरमा चाहिँ नि ह्रास भएको हरियाली अनि सहरको फोहोर मैलालाई चाहिँ व्यवस्थापन गर्न नसकेको कुराहरूलाई चाहिँ हामीले विगत लामो समयदेखि सूक्ष्म किसिममा अध्ययन गर्दै आइरहेका थियौँ र यो समग्र कुराहरूको एकमुष्ट जवाफ र काम मार्फत देखाइएको छ नि एउटा उपलब्धि भन्छु म चाहिँ। घरको छतभरि अधिकारीको परिवारलाई तरकारी रोपेकाले टाढैबाट नै हरियाली देखिन्छ। परिवार र आफन्तलाई दिने तरकारी तथा फलफूल अब च्यारिटीलाई पनि दिने तयारी अधिकारीको छ।
अध्ययनले सीए तथा इन्जिनियरिङ उत्तीर्ण गर्नुभएका अधिकारीले जस्तै घरको छतलाई नै प्राथमिकतामा राखेर कृषि क्षेत्रमा आबद्ध हुनेको संख्या बढ्दै गएको छ। यसले हाम्रा भान्साका दैनिक आवश्यकतालाई अन्त्य नगरे पनि परनिर्भरता घटाउन भने केही हदसम्म सहयोग गरिरहेको छ। क्यामेरा पर्सन राम थापाका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन, काठमाडौँ। आर्थिकपछि अब खेल समाचारको पालो। एसीसी महिला टी20 इमर्जिङ टिम्स एसिया कपमा नेपाल पाकिस्तान ए सँग पराजित भएको छ। हङकङमा जारी प्रतियोगितामा नेपाल पाकिस्तान ए सँग 9 रनले पराजित भएको हो। जितका लागि 88 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 78 रन मात्र बनाएको थियो। नेपालका लागि ओपनर कविता कुँवरले 32 बलमा सर्वाधिक 20 रन बनाइन्। यो पराजयपछि नेपाल दोस्रो स्थानमा रहेको छ। नेपाल रहेको समूहमा हङकङ, भारत र पाकिस्तान ए रहेका छन्। नेपालले दोस्रो खेल पर्सि भारतसँग खेल्नेछ भने त्यसपछि हङकङसँग खेल्नेछ। दक्षिण एसियाली राष्ट्र स्तरीय बुद्धिचाल प्रतियोगिता आजदेखि ललितपुरमा शुरू भएको छ। मित्र राष्ट्रबीचको मित्रतालाई अझै बढी मजबुत बनाउन दक्षिण एसियाली अन्तर्राष्ट्रिय बुद्धिचाल प्रतियोगिता आयोजना गरिएको हो। नेपाल चेस महासंघले आयोजना गरेको प्रतियोगितामा सार्क राष्ट्र नेपाल, भारत, बंगलादेश, भूटान, मालदिव्स, पाकिस्तान र अफगानिस्तानका 20 जना खेलाड़ी सहभागी रहेका छन्। असार 4 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा खुल्लातर्फ डिपेन्डिङ च्याम्पियन भारतका नुबेर शाह शेख र महिलातर्फ बंगलादेशकी शर्मिन शेरिनले भाग लिएका छन्। विजयी खेलाड़ीलाई 1,50,000, उपविजेतालाई 1 लाख र तेस्रो हुने खेलाड़ीलाई 50,000 प्रदान गरिनेछ। यस्तै महिलातर्फ प्रथम, द्वितीय र तृतीयलाई क्रमशः 1,60,000 र 40,000 नगद तथा प्रमाणपत्र प्रदान गरिने जानकारी गराइएको छ। अब मौसम सम्बन्धी जानकारी। कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाड़ी भागमा आज आंशिकदेखि सामान्य बदली भई केही स्थानहरूमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यो जानकारी सहित हामी समाचार बुलेटिनको अन्तिममा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। बजेटका विषयमा गठबन्धन दलहरूकै धारणा फरक भएपछि बालुवाटारमा शीर्ष नेताहरूको बैठक। केही असहमति भए पनि सहमतिमा नै बजेट पास हुने माधव नेपालको प्रतिक्रिया। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट आजदेखि नेपाल वायु सेवा निगमको अन्तर्राष्ट्रिय उडान सुरु। मलेसियाको क्वालालम्पुरबाट भैरवामा पहिलो व्यावसायिक उडान। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य परीक्षण गंगालाल अस्पतालमा। स्वास्थ्य अवस्था सामान्य भए पनि अब्जर्भेसनमा राखिएको चिकित्सकको भनाई। पशुपतिनाथको मन्दिरमा सुनको जलहरी राख्दा अनियमितता नभएको कोषका पदाधिकारीको स्पष्ट उक्ति। संसदीय समितिमा कोषका पदाधिकारीहरूको भावुक बयान। बडा वित्तीय अनुशासनका बावजुद पनि चीनमा ठगी घटना बढ्दो। सन् 2018 देखि अहिलेसम्म 1,80,000 भन्दा धेरै मानिस विरुद्ध ठगी मुद्दा दायर। र एसीसी महिला टी20 इमर्जिङ टिम्स एसिया कपमा नेपाल पाकिस्तान ए सँग पराजित। हङकङमा जारी प्रतियोगितामा पाकिस्तान ए 9 रनले विजयी। हवस् त समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।